नमस्ते सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। स्किप नगरिकन हेरिदिनु होला। यो चाहिँ साउथ अफ्रिकाको ठाउँहरु हो। हामी पनि घुम्दा साउथ अफ्रिका घुम्न आउनु यस्तो दामी घरहरु छ यहाँ। हामी नेपाल हेरेर साउथ अफ्रिका हेर्नै परेन, नेचुरल ब्युटी छ है। हेर्दाखेरि यति राम्रो छ अनि यस्तो रमाइलो ठाउँहरु छ। हेलो, तपाईले मेरो ब्याकग्राउन्ड कसरी हेर्नु, पुरा फुल हेर्नु, पुरा सजाय राखेको छ के, पुरा काटेर के दामी तरिकाले हैन। हाम्रोतिर भएको भए हैन, हाम्रो ठाउँतिर भएको भए चाहिँ यसलाई अब जरादेखि उखाल्दा हुन्छ कि काटेर हुन्छ हैन, फालिसक्थ्यो होला। तर हैन अरूको ठाउँमा हेर्नु पुरा सजाय राखेको हुन्छ के। हेर्नु फुलहरु आफ्नो बगैँचाहरु यस्तो दामी बगैँचा छ हैन। हेर्नु देखाइदिनु त हाम्रो यता ठाङठाङहरुलाई। हामी पनि घुम्दा बोर लागेर हो, 2 जना 3 जना हिँडेको। 5-6 साल भइसक्यो आफूको यस्तो घर कहिले बनाउने सपना रह्यो यार। गरिब पैसा टेन्सन नगर्नु भएन, पैसा यो मान्छेले दिन्छ। भवाल छ है साउथ अफ्रिका, आउनुहोस् हेर्नुहोस्। हामी पहाड चढ्दैछौँ, पहाड चढ्ने, सबैले माथा चढ्ने होइन, पहाड चढ्ने। थाकिसक्यो। कुकुरको मासु नखाओ, सब्जी खाओ, बिहान उठेर एक्सर्साइज गर जस्तो भइसक्यो जिन्दगीमा मराउन हो क्या एकचोटी हैन। अरू छ है साउथ अफ्रिकाको भ्यू। यहाँ हेर्नु होला साउथ अफ्रिका, यो हो साउथ अफ्रिका। मान्छेहरू नेपालीहरू जुन देशमा पनि पुगेको छ क्या है। यहाँनिर आएर बसेर क्या भिडियो यहाँ आएर बस्यो, मजाले खायो होइन। यही हो, बिहान एक्सर्साइज गर्न ठाउँ चाहिँ ठिक हो है। ठिक हो नि यहाँ त। तर घुमियो आइपुग्यो है ठाउँ पनि। हाम्रो टिकटक बनाउने ठाउँ। गाइस टिकटक बना भिडियो बनाऊ फोटो त कहीँ खिच्नु। अझै ऊ माथि पुगेर भनेको चाहिँ दामी हुन्थ्यो है। मलाई यस्तो सोचे फेरि माथिबाट बाटोबाट छ कि भने सोचे फेरि। ए माथि त खोल्छ नि पुरै। हाम्रो बड्डा आयो, ए बड्डा अरे हाम्रो गोर्खाली।